मत्तीको पुस्तक 9 अध्याय 1 पददेखि 8 पदहरू। अनि उहाँ डुङ्गामा बसेर वारी तर्नुभयो र आफ्नो सहरमा आउनुभयो। अनि हेर, तिनीहरूले ओछ्यानमा पसरिरहेको एकजना पक्षघातको रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। अनि तिनीहरूको विश्वास देखेर येशूले त्यस पक्षघातको बिरामीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पापहरू तिमीलाई क्षमा भएका छन्। अनि हेर, शास्त्रीहरूमध्ये कतिले मनमनायो भने यस मानिसले ईश्वर निन्दा गर्दछ। अनि येशूले तिनीहरूका विचारहरू बुझेर भन्नुभयो, तिम्रो आफ्नो हृदयमा किन खराब विचार गर्दछौ? किनकि कुन चाहिँ सजिलो छ, तिम्रो पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान। त्यसपछि उहाँले त्यस पक्षाघात भएको बिरामीलाई भन्नुभयो, उठ, तिम्रो छ्यान बोक र आफ्नो घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। तर जब भिडहरूले यो देखे तब तिनीहरू छक्कै परे, अनि मानिसहरूलाई यस्तो सामर्थ्य दिनुहुने परमेश्वरको महिमा गरे। र हामी यहाँ अद्भुत घटना यहाँ देख्दछौँ कि कसरी येशू ख्रीष्टले एउटा पक्षघातको रोग लागेको मान्छेलाई निको पार्नुभयो अद्भुत रूपमा। अनि मर्कुस 2 अध्यायको खण्डमा तपाईँले हेर्नुभयो भने यस घटनालाई, अनि लुकामा पनि अझै हामी थप विवरणहरू यहाँ देख्दछौँ कि कसरी यो मानिसका साथीहरूले उनलाई ठुलो परिश्रम साथ येशू ख्रीष्ट कहाँ लिएर आए। अनि साँच्चै हामीले यहाँ पढ्यौँ कि येशू ख्रीष्टले उनीहरूको विश्वासलाई देख्नुभयो र उनीहरूलाई निको पार्नुभयो, अथवा त्यो पक्षघातको बिरामी भएको मान्छेलाई निको बनाउनु भयो। अनि त्यो परमेश्वरको महान काम त्यहाँ जसरी भयो, तब त्यहाँ के प्रतिक्रियाहरू आए त? जस्तो 3 पदमा हामीले पढ्यौँ, अनि हेर, शास्त्रीहरूमध्ये कतिले मनमनायमा भने यस मानिसले ईश्वर निन्दा गर्दछ। त अब पहिलो कुरा त हामी यहाँ सायद देख्न सक्छौँ कि त्यो पक्षघात भएको बिरामी निको भएको देख्दा त्यो अचम्म लाग्दो घटना, त्यो राम्रो कुरा। पक्षघात भनेको प्यारालाइसिस होइन, कति गाह्रो थियो होला, आफै हिँड्न सक्दैन थियो, आफै पकाउन खान नसक्ने अवस्था, अरूको सहारामा जिउनु पर्ने पीडित, साह्रै दुःखलाग्दो जीवन। तर येशू ख्रीष्टले निको पार्नु भयो, ऊ अब हिँड्न सक्थ्यो, उफ्रन सक्थ्यो, आफ्नै तरिकामा अब जिउन सक्थ्यो, अरूमा भर पर्नु पर्ने थिएन। त्यो अचम्मको परिवर्तन त्यहाँ भएको छ, महान कार्य भएको छ। र त्यसमा रमाउनु खुसी हुनुको साटो त्यहाँ केही शास्त्रीहरू थिए र त्यहाँ फरिसीहरू पनि भएको हामी देख्छौँ। 9 पददेखि अरू खण्डमा पढ्दाखेरि शास्त्रीहरू फरिसीहरूको त्यहाँ समूह थियो। उनीहरू त्यसमा रमाउनुको साट उनीहरूले के गरे त, उनीहरूले भने मनमनै, यस मानिसले ईश्वर निन्दा गर्दछ। त त्यसरी उनीहरूले लिए त्यस घटनालाई, यो त ईश्वर निन्दा हो, यो त राम्रो कुरा होइन। र 4 पद हामीले पढ्यौँ, येशूले तिनीहरूका विचारहरू बुझेर भन्नुभयो, सबै मानिसका विचारहरू, मन, साय, सबै कुरा त परमेश्वरले बुझ्नुहुन्छ, सबै कुरा उहाँमा छर्लङ्ग छ, लुकाउन त मिल्दैन, उहाँ सबै जान्नुहुन्छ। अनि उहाँले भन्नुभयो, तिमीहरू आफ्नो हृदयमा किन खराब विचार गर्दछौ? तिनीहरूको जुन विचार थियो त्यो खराब थियो, त्यो ठिक थिएन, त्यसमा समस्या थियो। किन उनीहरूको विचारमा समस्या थियो भन्दा ज्ञानको कमी थियो। किनभने अझै हेर्नुहोस् 5 पद, किनकि कुन चाहिँ सजिलो छ, तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान, जान भन्नुभयो। उनीहरूले केही कुराहरू थिए त्यहाँ, उनीहरूले जानेका थिएनन्, जान्नुपर्ने कुराहरू त्यहाँ थियो, नजानिकनै उनीहरूले त्यसरी चाहिँ भने, यो त ईश्वर निन्दा हो। तर उनीहरूले जानेका थिएनन् कि येशू ख्रीष्ट परमेश्वर हो। उनीहरूले यो कुरा बुझे कि येशूले त परमेश्वरले मात्रै गर्न सक्ने काम, त्यो पाप क्षमा दिने काम गर्दै हुनुहुन्छ, त्यो त येशू जो मानिस मात्रै हो, उनीहरूको बुझाएमा उहाँले त्यो गर्न मिल्दैन, यो त ईश्वर निन्दा हो। तर उनीहरूले जानेका थिएनन् कि येशू ख्रीष्ट परमेश्वर हो, उहाँलाई पाप क्षमा गर्ने अधिकार दिएको छ, उहाँमा त्यो क्षमता अथवा त्यो अधिकार छ, त्यो जानेका थिएनन्। अनि त्यो ज्ञानको कमीले गर्दा उनीहरूको विचारमा समस्या भएको हामी देख्दछौँ। अनि प्रभुले उठ, तिम्रो छ्यान बोकेर आफ्नो घर जाऊ भन्नुभयो त्यो व्यक्तिलाई। अनि हामीले पढ्यौँ, 7 पनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। तर जब भिडहरूले यो देखे त तिम्रो छक्कै परे, अनि मानिसहरूले यस्तो सामर्थ्य दिनु नै परमेश्वरको महिमा गरे।
त एक पददेखि आठ पदमा एउटा घटना छ यहाँ, पक्षपातको रोगी मानिसलाई निको पारिएको घटना। अब अर्को घटना हामी यहाँ देख्छौँ यो मत्ती नौ अध्याय नौ पददेखि तेह्र पदमा, अनि त्यसपछि फेरि अर्को घटना पनि छ चौध पददेखि सत्र पद। यो तिनवटा खण्डहरू भनौँ, तिनवटा घटनाहरू अनि एक हिसाबले जोडिएका छन्। एउटा विषय लिएर हामी यसलाई तिनै घटनालाई अध्ययन गर्न सक्छौँ। पहिला हामी नौ पददेखि तेह्र पदलाई पनि पढौँ। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा यीशुले महसुल उठाउने ठाउँमा मत्ती नाम भएका एकजना मानिसलाई बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग, र तिनी उठे र उहाँको पछि लागे। अनि यस्तो भयो, यीशु घरमा खानाका निम्ति बस्नुहुँदा हेर धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अनि यो देखेर फरिसीहरूले उहाँका चेलालाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? तर यीशुले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाओ र यसको अर्थ के रहेछ सो सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। अब यहाँ अर्को कुरा हामी के देख्छौँ, अर्को घटना कि मत्ती, जसलाई लेवी पनि भनिएको छ मर्कुसको खण्डमा, लुकाको खण्डमा, लेवी कुलका देखिन्छन्, इजरायली यहुदी नै देखिन्छ, तर रोमीहरूको पक्षमा उनी कार्य गर्दै रहेछन्, महसुल उठाउँथे। जसरी रोमी साम्राज्यले इजरायललाई लगायत त्यहाँ वरिपरिका विभिन्न देशहरूलाई, ठुलो क्षेत्रलाई ओगटेको थियो, उनीहरूले राज्य गर्दथे, अनि त्यो राज्यमा रहेका मानिसहरूबाट उनीहरूले कर लिन्थे। अनि त्यो कर उठाउने कार्यमा महसुल उठाउनेहरू मत्ती जस्तो मानिसहरूले सहायता गर्थे। अनि भनिन्छ यो महसुल उठाउनेहरू को चाहिँ एक हिसाबले के हुन्थ्यो त, उनीहरूले भन्नु पर्थ्यो, ल यो सहरमा अथवा यो सहरबाट म यति कर उठाउनेछु, अनि जसले बढी उठाउन सक्छ उसलाई कन्ट्र्याक्ट दिने, होइन उसलाई काम दिने। अनि यो सहर जहाँ उहाँहरू हुनुहुन्छ अहिले, यसलाई नवध्याय एक पदमा आफ्नो सहर भनिएको छ। अनि उहाँ डुङ्गामा पसेर पारी तर्नुभयो, वारी तर्नुभयो र आफ्नो सहरमा आउनुभयो। अब आफ्नो सहर भने के हो, धेरैले यसलाई कपर्नहुम भनेर बुझ्दछन्। धेरै जस्तो कार्यहरू सेवाहरू यीशुले कपर्नहुममा गर्नुभएको देखिन्छ। उहाँ बेथलेहममा जन्मनुभयो, नासरतमा हुर्कनुभयो, तर कपर्नहुममा उहाँको धेरै सेवाहरू कार्यहरू आश्चर्य कर्महरू भएको हामी देख्छौँ। सायद यो कपर्नहुम सहर थियो, अनि त्यस सहरको महसुल उठाउने काम मत्ती भन्ने मान्छेले गर्दै रहेछन्, जो चाहिँ वास्तवमा लेवी कुलको थिए। त ती समयमा महसुल उठाउनेहरूले के गर्ने गर्थे त, निश्चित रकम उठाएर हामी दिन्छौँ भन्ने रोमीहरूलाई, अनि त्योभन्दा बढी पनि पैसा उठाउने कहिलेकाहीँ, अनि रोमीलाई दिने पैसा रोमीहरूलाई दिने, अनि बाँकी बढी भएर उठेको आफ्नो खल्ती माल्ने। अनि त्यसैले महसुल उठाउनेहरूलाई चाहिँ राम्रो मानिँदैन थियो। नम्बर एक त उनीहरू चाहिँ इजरायली नै भएर, यहुदी नै भएर रोमीहरूको पक्षमा काम गरिरहेका छन्, आफ्नै दाजुभाइ दिदीबहिनी यहुदीहरूबाट कर उठाइरहेका छन्। नम्बर दुई, उनीहरू चाहिँ बढी कर उठाउँथे आवश्यक भन्दा पनि, होइन कतिलाई थाहा हुँदैन थियो कति तिर्नु पर्ने, यति देऊ अनि बढी तिर्न लाउने, अनि ताकि बाँकी भएको आफ्नो खल्तीमा राख्ने। त उनीहरूलाई राम्रो मानिँदैन थियो, पापीहरूको रूपमा गनिन्थ्यो, समाजमा घृणित रूपमा गनिन्थ्यो। तर त्यस्तै व्यक्तिलाई यीशुले बोलाउनु भयो आफ्नो चेलाउनलाई, अनि यसमा पनि फरिसीहरू तिन छक परे, के हो यस्तो, यीशु त रब्बी जस्तो मान्छे, गुरु शिक्षक, राम्रो मान्छे सोचेको, धर्मी मान्छे सोचेको, नम्बर एक त ईश्वर निन्दा गरे अहिले भर्खरै, परमेश्वरले मात्रै पाप क्षमा दिन सक्ने, उसले त पाप क्षमा भयो भन्छ बा, ईश्वर निन्दा भयो। अब अर्को कुरा, ऊ त महसुल उठाउने पापीहरू नराम्रा मान्छेहरूलाई पनि आफ्नो चेला हुनलाई बोलाउँछ बा। त एघार पद हेर्नुहोस् फेरि, मत्ती नौको एघार, यो देखेर फरिसीले उहाँको चेलालाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? बुझ्न सकेनन्। किन? त्यसरी ज्ञानको कमी फेरि पनि हामी यहाँ देख्दछौँ। त यी शास्त्रीहरू भन्नेहरू, त्यस समयका वचन बुझ्ने हामी हौँ भन्नेहरू, अनि ती फरिसीहरू जसले व्यवस्थाका कुराहरूलाई हामी जान्दछौँ, हामीले व्याख्या गरेअनुसार पालन गर्नुपर्छ भन्दथे, उनीहरूले यीशु ख्रीष्टको शिक्षा
सेवालाई बुझ्न सकेनन्। फरिसीहरू किन यस्तो गर्दैछन् उनीहरू? त प्रभुले भन्नु, तर यीशुले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। पापीहरूलाई ख्रिस्टले प्रेम गर्नुहुन्थ्यो त्यो कुरा उनीहरूले बुझेनन्। पापीहरूलाई बचाउनलाई नै यीशु ख्रिस्ट संसारमा आउनुभयो त्यो उनीहरूले बुझेनन्। तेरो पत्र, तिमीहरू जाओ र यसको अर्थ के रहेछ सो सिक, सिक्नुपर्ने कुराहरू थियो। अगाडि खण्ड उहाँले भन्नुभयो तिमीहरूले जान, जान्नुपर्ने कुरा थियो। अब यहाँ भन्नुभयो जाओ, यसको अर्थ के रहेछ सो सिक, तिमीले जानेकै छैनौ, सिकेकै छैनौ, अनि त्यत्तिकै खराब विचार गर्छौ, अनावश्यक कुरा गर्छौ, जाऊ गएर सिक। म दया चाहन्छु बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। उहाँले भन्नु म दया चाहन्छु बलिदान होइन। त यो घटनालाई अझै हामी विस्तृतमा अहिले हेरौँला, तर अब अर्को घटनामा हामी आउँ, 14-17। त्यसैले यहाँ 3 घटनाहरू हामी अहिले हेर्नेछौँ यस समय। 1-8 एउटा घटना देखियो, 9-13 अर्को, 14-17 फेरि अर्को। तर 3 घटनालाई हामी यसरी हेर्न सक्छौँ कि त्यहाँ फरिसीहरूको अज्ञानता अनि फरिसीहरूको समस्या, येशुख्रिस्टको शिक्षालाई र सेवालाई उनीहरूले बुझ्न सकेनन्। अनि यदि हामी होसियारी भएनौँ भने त्यो फरिसीको चरित्र तपाईँ र ममा हुन सक्दछ। त त्यस विषयमा हामी केही शिक्षा लिँदैछौँ। मत्ती 9:14 हामी पढौँ, तब योन्नाका चेलाहरू यसो भन्दै उहाँका आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ तर तपाईँका चेलाहरू चाहिँ उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्। कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाइ झन् खराब पारिन्छ। न त मानिसहरूले पुराना मशकहरूमा नयाँ दाखमध्ये हाल्छन्, नत्र ती मशकहरू फुट्छन् र दाखमध्ये पोखिन्छ अनि मशकहरू नष्ट हुन्छन्, तर तिनीहरूले नयाँ दाखमध्ये नयाँ मशकहरूमा हाल्छन् र दुवै जोगिन्छन्। अब फेरि यहाँ के भयो त, योहन्नाका चेलाहरू, त्यो बत्तिसमा दिने योहन्ना, तपाईँलाई थाहा छ उजाड स्थानमा उनी कराउँथ्यो, मानिसहरूलाई पश्चातापलाई बोलाउँथ्यो, उनी अझै जेल मालिसिएका रहेनछन्। अनि उनका चेलाहरू आए, अथवा उनी सायद उनले चेलाहरूलाई पठाए, अनि के भयो त उनले सोध्न लगाए, छक्क परे, किन उपवास बस्दैनन्? फरिसीहरू त उपवास बस्छन्, योन्नाको चेलाहरू पनि उपवास प्रार्थना गर्दा रहेछन्। अनि त्यसको जवाफ उहाँले भन्नुभयो 15 जबसम्म दुलहा उनीहरूको साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? म साथै छु चेलाहरूसँग, म उनीहरूसँगै छु, त्यो अहिले आवश्यक छैन, तर आउने दिनहरूमा त्यो गर्न सकिन्छ, गर्नु पर्दैन, त्यो बन्द हुन्छ अब भन्नु भएन, तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन् तब उनीहरू उपवास बस्नेछन्। त्यो कुरा उहाँले प्रष्ट पार्नुभयो। तर उहाँले अर्को कुरा के गर्नुभयो त, 16-17 अर्को महत्त्वपूर्ण कुरा बताउनु भयो एउटा दृष्टान्तबाट। अनि यो दृष्टान्त पढ्दा हामीलाई अनौठो लाग्ला, यसको अर्थ के हो हामीलाई बुझ्न कहिलेकाहीँ कठिन होला। 16 हेर्नुहोस्, कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाइ झन् खराब पारिन्छ। 16 एउटा उदाहरण छ, अनि 17 फेरि अर्को प्रकारको उदाहरण, तर दुवै उदाहरणको उद्देश्य अर्थ एउटै देखिन्छ। पुरानो वस्त्र छ त्यसमा नयाँ कपडाको टालो हाल्यो भने त्यो टालो नै बरु वस्त्रलाई झन् फटाउने काम गर्छ। त पुरानोमा टाल्ने काम नयाँ कुराले, नयाँ कपडाले त त्यति उचित नहोला। 17 त मानिसहरूले पुराना मशकहरूमा नयाँ दाग मात्रै हाल्छन्। मशकहरू भनेको चाहिँ तल त्यहाँ फुटनोटमा दिएको छ, अर्थात् सानो मुख भएको सिलाइ बिनाको छालाको थैलो, छालाको थैलो जहाँ चाहिँ दाखमध्ये अनि पानीहरू होला सायद दाखमध्ये विशेष गरी हाल्न सकिन्थ्यो। त पुरानो मशकमा नयाँ दाखमध्ये हाल्दैनन्, नत्र ती मशकहरू फुट्छन् र दाखमध्ये पोखिन्छ अनि मशकहरू नष्ट हुन्छन्, तर तिनीहरूले नयाँ दाखमध्ये नयाँ मशकहरूमा हाल्छन् र दुवै जोगिन्छन्। त यहाँ प्रभुले के सङ्केत गर्दै हुनुहुन्छ भन्दा, जसरी योहन्नाका चेलाहरू अनि फरिसीहरू व्यवस्थाका कुराहरू गर्दैछन्, उपवास बस्ने कुराहरू अनि अरू कुराहरू पनि सायद,
त यसले यहाँ प्रश्न पार्नु भएको हामी देख्छौँ कि व्यवस्थालाई नै टालटुल पार्ने त्यसलाई सुधार गर्ने उद्देश्यले यीशु ख्रीष्ट आउनुभएको होइन तर पूर्ण रूपमा नयाँ पुरानो हटाउने हो पुरा रूपमा नयाँ अनुग्रहको व्यवस्था भनौँ अथवा यो नयाँ बाचा भनौँ उहाँ सुरु गर्दै हुनुहुन्छ त्यो कुरालाई सङ्केत गर्नुभएको देखिन्छ त युदीहरू धेरैले सोचेका थिए फरिसीहरूले सोचेका थिए यो हाम्रो व्यवस्था ठिक छ राम्रो छ यसलाई पालन गर्नुपर्छ अनि यसलाई नै बरु सुधार गर्नु होला यीशुले तर यीशु ख्रीष्टको उद्देश्य त्यो थिएन व्यवस्था पालन गरेर कसैले मुक्ति पाउनेवाला थिएन त त्यसलाई हटाउने हो त्यो एक समयको लागि ठिक थियो त्यसले पाप चिनाएको हो पापको चाहिँ ज्याला मृत्यु हो भन्ने कुरालाई प्रष्ट पारेको मानिसहरूलाई दोषी ठहराएकै हो तर अब मानिसको पाप क्षमाको लागि मुक्तिदाताको आवश्यक छ यीशु ख्रीष्ट त्यसैले आउनुभयो त त्यो कुरालाई यहाँ जनाउनु भएको हामी देख्दछौँ यसरी यो तिनवटा घटनालाई हामी सरसर्ट हेर्दा के देख्दछौँ त भन्दा फरिसीवादको समस्या अनि मुख्य रूपमा यो अज्ञानताको समस्या देखिन्छ अनि आज पनि हामी प्रष्ट बुझ्दछौँ संसारभर फरिसीवाद कायमै छ त्यही यहुदीहरूको समयमा जस्तै पहिलाको समयमा जस्तै फरिसीहरू आज सायद खासै नहोला हुन त कति यहुदीहरूले आज पनि व्यवस्थालाई चाहिँ तोरालाई पालन गर्ने प्रयास कतिले गरिरहेका छन् त त्यही प्रकारको फरिसीहरू आज संसारभर नभए तापनि त्यो प्रकारको बुझाइ त्यो प्रकारको विचारशैली जीवनशैली त्यो फरिसीवाद अझै कायमै हामी देख्छौँ मुख्य रूपमा फरिसीहरूको चरित्र के थियो त कपटी भित्र एउटा बाहिर अर्को देखाउने तर त्यो कुरालाई मात्र हामी नबुझौँ मुख्य रूपमा हामी त्यसलाई बुझ्छौँ फरिसी भन्ने साथ कपटीहरू हुन पनि त्यस्तै थिए उनीहरू बाहिर ठुलो ठुलो स्वरले प्रार्थना गर्न चाहन्थे अरूलाई देखाएर प्रार्थना गर्ने देखाएर भेटिदिने देखाएर सेवाहरू गर्ने अरूले देखोस् भन्न चाहने ताकि मानिसको प्रशंसा पाइयोस् परमेश्वरको भन्दा पनि मानिसको प्रशंसा ठुलो अनि यसरी देखाउन चाहन्थे भित्र चाहिँ कति छली छन् कति कपटी छन् होइन र तर उनीहरूको अर्को चरित्र यो पनि हो कि अज्ञानता ज्ञानको कमी धेरै कुराहरू बुझेकै छैन सोच्न त सोचेको छ बुझेको छ थाहा छ सबै बाइबल सबै थाहा छ बुझ्ने कुरा सबै बुझेको छ तर वास्तवमा धेरै अज्ञानता अनि त्यो कुरा हामी यहाँ देख्दछौँ अनि तपाईँ र मैले आफ्नो जीवनलाई जाँच्नु पर्दछ मैले आफ्नो जीवनलाई जाँच्नु पर्दछ किन ममा त्यो फरिसीवादको चरित्र आउने सम्भावना हुँदछ कपटीपूर्ण मात्र होइन कि अज्ञानता अनि अज्ञानता छ तर मानौ कि थाहा छ गरेर बोल्ने अभिव्यक्त दिने त्यो प्रकारले व्यवहार गर् त्यसमा हामी सबै विश्वासी होसियारी हुनुपर्दछ तपाईँ हामी हरेक प्रभुको वचनमा बढ्दैछौँ सिक्दैछौँ त त्यो नम्रतामा हामीले व्यवहार गर्नु विचार गर्नु बोली गर्नु बुद्धिमानी हुँदछ किनभने हामी अघि हेऱ्यौँ नि यो पहिलो घटनामा फरिसीहरूले मनमनै विचार गरे त्यसले त ईश्वर निन्दा गर्यो तर उनीहरूमा ज्ञानको कमी थियो उनीहरूले थाहै थिएन कि यीशु ख्रीष्ट परमेश्वर हो उहाँले पाप क्षमा गर्न सक्नुहुन्छ तर पाप क्षमा भएको घटनालाई लिएर रमाउनुको सट्टा उनीहरू त निराश भएको देखियो दोष लगाउँदैछन् उनीहरू त यो त ईश्वर निन्दा भयो भन्दैछन् अनि प्रभुले के भन्नु पर्यो छ पदमा तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भने तिमीहरूले जान जानेकै छैन हो है साथी हो जानुमै पहिला अनि प्रभुले त्यो कुरालाई के भन्नु उनीहरूको विचारलाई चार पदमा अघि हामीले हेरिसँगै यसले तिनीहरूका विचारहरू बुझेर भन्नुभयो तिमीहरू आफ्नो हृदयमा किन खराब विचार गर्दछौ परमेश्वरको वचनलाई राम्ररी नबुझिकन गरिने विचारहरू खराब विचारहरूमा पर्दछ गलत विचारहरूमा पर्दछन् त्यो उचित थिएन त त्यसैले हामी यसरी यसलाई यसरी हामी बुझौँ यस घटनाहरूलाई कि फरिसीवादको अज्ञानता अनि त्यस समस्यामा हामी नपरौँ आज हामी देख्छौँ धेरै अन्य भाषा बोल्ने शिक्षाहरू छन्
भिडका भिड उनीहरू नै बढी नेपालमा संसारभर बढिरहेका छन्। तर उनीहरूको दृष्टिमा उनीहरू लाग्छ हामी त ठिकै हो, नाचिरहेका छन् मजाले चर्चमा, होइन संसारभन्दा कम केही पनि छैन, अलिकति पनि लाज नलाग्ने। पास्टर अगुवा र अरू विश्वासीहरू पनि साना साना केटीहरू नाचेको हेर्दै मख पर बसिरहेको, के लाज लाग्दैन? तर लाज कुनै पनि छैन उनीहरूको दृष्टिमा, हामी त ठिक हौ, यो त राम्रो छ, यो त ठिक छ। त परमेश्वरको वचनको सही व्याख्या बुझाइ छैन अनि त्यस विपरीत जिउँछ, बोल्छ, विचार गर्छ, फरिसीवादको अज्ञानता। अनि उनीहरू लागिरहेको छ हामी त ठिक छौँ, हामी त राम्रै सोचिरहेका छौँ, तर प्रभुले भन्नुहुन्छ खराब विचार, खराब व्यवहार, जान सिक्नुपर्ने कुरा छ। नौ पदको घटनामा हामीले के देख्यौँ त, मत्ती जो लेवी थियो, अब लेवी मान्छे त पुजारी हुनुपर्ने हो, प्रभुको मन्दिरमा सेवा गर्नुपर्ने हो, अब के कारणले उनी चाहिँ अब महसुल उठाउँदैछन्? लेवी भएर त अब खासै पैसा भएन, महसुल उठाउँदा पैसा आउने भयो, सायद त्यो थियो कि मत्तीमा थाहा छैन, उनी त लेवी हो वास्तवमा, तर जे होस् उनी पापी थिए। तर प्रभुले उनलाई बोलाउनु भयो, उनी सिद्ध भएको हुनाले भएन, तर अनुग्रह। तर यसको मतलब उनले आफ्नै पापलाई निरन्तरता दिने थिएन, उनले पाप क्षमाए। घटना छ अरू खण्डहरू, मर्कुसको दुई अध्याय, लुका पाँच अध्यायमा पढौँ हामीले भने उनले क्षमा मागेको, अझै फिर्ता पनि गरेको सम्पत्तिहरू, त्यो कुरा छ। त हामी कति धन्यवादी छौँ पहिलो कुरा त, कि हामी पापीहरूलाई प्रभुले प्रेम गर्नुभयो, हामी पापी हुँदाहुँदै ख्रिस्ट हामीले मर्नुभयो। तर फरिसीहरूलाई त्यो मन परेन, है पापीहरूलाई प्रेम गर्ने, पापीहरूसँग हिँड्ने। अनि हेर्नुहोस् त उनीहरूको कस्तो खालको बुझाइ थियो त, प्रभुले भन्नुभयो तेह्र पदमा, तर तिमीहरू जाओ र जो यसको अर्थ के रहेछ सो सिक, सिक्नुपर्ने थियो। अनि प्रभुले त्यही सल्लाह दिनुभयो बुद्धिमानी, जाउँ जाउँ सिक न त, पहिला सिक अनि त्यसपछि हामी विचार गरौँला, पहिला सिक, सिक्नुपर्ने कुरा छ नि त, सबै सिकेको छ, सबै सिद्ध त्यो त होइन होला, सिक। म दया चाहन्छु बलिदान होइन। उहाँले होसेको पुस्तक छ अध्याय छ पदलाई यहाँ उद्धृत गर्नुभयो। अनि होसेको त्यो पुस्तकको सन्दर्भ के थियो त भन्दा, इजरायलीहरूको नाजुक अवस्था थियो। इजरायलीहरू सोचिरहेका थिए हामी त आर्थिक रूपमा सम्पन्न छौँ, सबै कुरा ठिक छ, हामीलाई कुनै कुराको अभाव छैन, हामी त राम्रै छौँ। अनि उनीहरूले भेटीहरू पनि चढाइरहेका थिए, बलिदानहरू ल्याइरहेका थिए, त्यो व्यवस्था अनुसार गर्नुपर्ने रीतिहरू पुरा गरिरहेका थिए। त रीतिहरू चाहिँ पुरा भइरहेको थियो, तर हृदय ठिक थिएन। अनि उहाँले के भन्नुभयो, त्यस्तो खालको मलाई मन पर्दैन, बरु त्यो बलिदानभन्दा, त्यो रीति मात्र पुरा गर्ने भन्दा म त दया चाहन्छु, म त हृदय ठिक भएको चाहन्छु। त्यो कुरा प्रभुले प्रष्ट पार्नुभयो। अनि फरिसीहरूको समस्या त्यो थियो, रीतिहरू चाहिँ पुरा गर्ने, उपवास बस्ने, होइन भेटीहरू दिने, के छ अब सबै व्यवस्थाहरू चाहिँ पालन गरेको देखाउने, तर हृदयमा चाहिँ समस्या भएको। अनि त्यो होइन, त्यो ठिक होइन प्रभु भन्दै हुनुहुन्छ। अनि आज तपाईँ र मेरो लागि शिक्षा पनि त्यही हो, मेरो लागि कि मैले मेरो चाहिँ कार्य सेवकाई बलिदानहरू भनौँ त्यो एउटा रीतिको रूपमा आउनु भएन, तर ठिक हृदयबाट आएको हुनु पऱ्यो। त फरिसीवादको अज्ञानताको समस्या त्यो पनि हो, अनि त्यसबाट होसियारी हुन हामी सिक्दछौँ आज, हामी त्यसबाट चेतावनी दिँदछौँ। आज धेरै त्यस्ता प्रचारकहरू छन्, टेली इभेन्जलिस्ट भनिन्छन् अमेरिकामा विशेष गरी, उनले टिभीमा प्रचार गर्छन्, सुसमाचार त भनेको जस्तो गर्छन्, तर त्यसमा अनि उनीहरूले गलत शिक्षाहरू पनि मिसाउँछन्, विभिन्न भ्रमहरू पनि फैलाउँछन्। अनि हृदय चाहिँ ठिक छैन, सेवा त गरेको जस्तो देखियो बाहिर त, तर हृदय चाहिँ कस्तो छ, बलिदान होइन दया चाहन्छु। त त्यसलाई पनि मैले हामीले विचार गर्नुपर्नेछ हरेक विश्वासीले, जसरी हामी प्रभुको वचन यसरी अध्ययन गर्छौँ, हामी सधैँ सोच्नुपर्छ हामीले यो मेरो लागि हो, यो वचन त्यो व्यक्तिको लागि, त्यो व्यक्ति, जसरी हामीले सोच्यौँ भने हामी समस्यामा पर्दछौँ, यो मेरो लागि हो। जसरी मैले प्रभुको सेवा गरिरहेको छु, बलिदानहरू छन् कि त्यो हृदय ठिक छ, त्यो संसार गरिरहेको छु सही हृदय अनुसार। त पहिलो घटनामा चाहिँ पुरा ज्ञान अनि सही रूपमा नबुझिक नै गलत विचारहरू गरे। अनि दोस्रो घटनामा चाहिँ हामीले के देख्यौँ त, बाहिरी कुरालाई जोड, हृदय चाहिँ बेठिक,
त्यहाँ 10 पद हामीले पढ्यौँ अनि यस्तो भयो यीशु घरमा खानाको निम्ति बस्नु हुँदा हेर धेरै मसुल उठाउने र पापीहरू आए र उहाँ र उहाँका चेलाहरूसँग बसे. कस्तो अचम्म घटना त्यहाँको घट्यो, छक्क लाग्दो कुरा कि धेरै मसुल उठाउनेहरू भनेको छन् अनि अरू पापीहरू पनि आए उहाँसँग बसे अनि यीशु ख्रीष्ट बस्नु भयो. यति पापीहरूको पापलाई उहाँले घृणा गर्नुहुन्थ्यो अनि त्यसको लागि उहाँ मर्नु पनि भयो पाप क्षमाको लागि, तर ती पापीहरूलाई प्रेम गर्नुहुन्थ्यो, सँगै बस्नुभयो, खानुभयो. त्यसमा उनीहरू छक्क परे. त आज हामीले त्यही नम्रलाई पछ्याउन सक्छौँ. हामी पापलाई घृणा गर्छौँ, पापीहरूलाई प्रेम गर्छौँ, संसारका मानिसहरूलाई अविश्वासीहरूलाई शैतान त यस्तो त उस्तो हामी भन्नु उचित नहोला. हो, त्यहाँ अलगपन्ता छ, संसारका मानिसहरू जस्तै व्यवहार गर्ने, संसारका मानिस जस्तै बोल्ने अलगपन्ता. तर के यीशु ख्रीष्ट मसुल उठाउने पापीहरूसँगै बसेर खानु भएन? त कतिले त्यसरी सोच्लान् होइन, हामी संसारको आफन्त परिवारसँग त बोल्नै हुन्न, उनीहरूको नजिकै जानुहुन्न. त्यो पनि फेरि बाइबल बाहिर अबाइबले भयो कि त हामीले त हाम्रो आफन्त परिवार जो प्रभुले चिन्नलाई चिनेका छैनन् प्रेम गर्ने हो.